ल आज हामी 2066 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 को क्वेसन गर्छौं। पहिला म सुरुमा तिमीहरुलाई क्वेसनलाई सर एक्चुअली पढेर टिप्न सिकाउँछु, त्यसपछि त्यसको सोलुसन प्रोसेस अगाडि बढाउँछु। 2066 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 हो है। विराट कम्पनी लिमिटेड, अहिले हामीले जर्नली बनाउने बेलामा सुरुमा इन द बुक्स अफ विराट कम्पनी लिमिटेड, अहिले यो कुराहरु पछि चाहिन्छ हामीलाई। इस्युड 10,000 शेयर, ल के दिएको छ त? इस्युड शेयर, इस्यु शेयर भनेर दिएको छ 10,000। 10,000 चाहिँ अहिले पब्लिकलाई बेच्न खोजेको छ कम्पनीले। अफ रुपिज 100 इच पार भ्यालु दिएको छ, सरी 50 इच। नर्मली अरु क्वेसनमा पार भ्यालु 100 इच दिन्थे, यहाँ 50 इच दिएको छ। एउटा शेयरको पार भ्यालु कति त 50 रुपैयाँ छ अरे। इस्यु गर्दा केमा इस्यु गर्ने भनेको छ त भन्दा प्रिमियममा इस्यु गर्ने भनेको छ। कति प्रिमियममा शेयर इस्यु गर्ने भनेको छ भन्दा 5 रुपैयाँ प्रिमियममा शेयर इस्यु गर्ने भनेको छ। अनि हामीलाई के थाहा हो त? 50 रुपैयाँ को शेयर यदि 5 रुपैयाँ प्रिमियममा शेयर इस्यु गर्छ भने त्यो कतिमा इस्यु गर्छ भने हो त? र त्यो 55 मा इस्यु गर्छ भने हो। अर्थात हाम्रो सबै इन्स्टलमेन्टबाट कलेक्सन हुनुपर्ने अमाउन्ट कति हुनु पर्यो त? 55 रुपैयाँ हुनु पर्यो। अब फर्दर प्रोसेसमा त्यहाँ हेरेछ पेएबल अमाउन्ट एज फलोज भनेको छ। एप्लिकेसन भने इन्स्टलमेन्टमा टोटलमा हाम्रो 15 रुपैयाँ कलेक्सन हुन्छ अरे। एलोटमेन्ट भन्ने इन्स्टलमेन्टमा 25 कलेक्सन हुन्छ अरे। त्यसमा के भनेको छ त? इन्क्लुड प्रिमियम भनेको छ। यसले नभने नर्मली प्रिमियम के हुन्छ त? एलोटमेन्टमा इन्क्लुडिङ हुन्छ। त्यसपछि गएर फर्स्ट एन्ड फाइनल कलमा, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति कलेक्सन, कति अमाउन्ट कलेक्सन हुन्छ अरे भन्दा एफ एन्ड एफ कल, सरी एफ एन्ड एफ कलमा चाहिँ रुपीज 15 कलेक्सन हुन्छ। सबैभन्दा सुरुमा हामीले क्वेसन हेर्दा हामीले चेक गर्ने तरिका भनेको हामीले टोटल शेयरलाई हामीले सरी एउटा शेयर हामीले 55 मा इस्यु गर्ने भनेको छ। सबै रेट जोड्दा 55 पुग्नु पर्छ। एप्लिकेसनमा 15, इलेक्ट्रोन 25, 15 प्लस 25 40 भइहाल्यो। कलमा 15, इन टोटल कति भयो त? 100 सरी 55 भयो। अब त्यहाँ क्वेसन के दिएको छ त भन्दा एप्लिकेसन कति उठ्छ त? नम्बर अफ एप्लिकेसन क्वेसनले भनेको छ 15,000। जेदा हामीले इस्यु शेयर कति थियो? 10,000 थियो। एप्लाइड शेयर कति भयो त? 15,000। when applied share is more than issue share भनेको एप्लाइड शेयर चाहिँ इस्यु शेयर भन्दा धेरै भयो नि त्यसलाई हामी ओभर सब्सक्रिप्सन अफ शेयर भन्छौं। अब हामीले के गर्न पाउँदैन त भन्दा अब यो 15,000 एप्लिकेसन सबैलाई शेयर बाँड्न पाउँदैनौं, किन हामीसँग जम्मा बाँड्ने शेयर कति मात्रै छ त? 10,000 मात्रै छ। कसरी बाँड्ने भन्ने कुरा क्वेसनले त्यहाँ भनिदिएको हुन्छ। त्यहाँ हाम्रो क्वेसनमा कन्डिसन दिएको छ, एप्लिकेसन फर 4,000। 4,000 एप्लिकेसनलाई के भनेको छ त? 4,000 नै शेयर दिने भनेको छ। सरी 4,000 फुल भनेको रहेछ, फुल भनेको छ, फुल भनेको 4,000 भन्ने हो। नेक्स्ट एप्लिकेसन फर 9,000 लाई 6,000 शेयर दिने भनेको छ। नेक्स्ट रेस्ट एप्लिकेसन, रेस्ट एप्लिकेसनलाई नो एलोटमेन्ट भनेको छ। नो एलोटमेन्ट भनेको रिजेक्ट भनेको शेयर नदिने भने हो। अनि तल हामीलाई दिएको छ अल मनी वाज ड्युली रिसिभ्ड, त्यहाँ कन्डिसन अरु दिएको छ अल मनी वेयर ड्युली रिसिभ्ड, but 400 shares on pro rata basis, failed to pay allotment and all money। क्वेसनमा दिएको कन्डिसन यति हो। स्पेशली यहाँ एउटा कुरा के फोकस गर्नु पर्छ भन्दा फेल टु पे, फेल टु पे, डिड नट पे, अनपेड, नन पेमेन्ट भनेको नतिरेको भन्ने कुराहरुले कलसिन एरर छ भन्ने कुरा बुझाउँछ। यो त हाम्रो क्वेसनको मैले त्यसलाई समराइज यहाँ फर्ममा देखाइदिएको।
यो भएपछि अब हामीले क्वेसन हेर्नु पर्दैन, यही क्वेसनलाई हामीले यही कुरालाई बेस बनाएर हामी सोलुसन गर्छौँ। मैले सुरुमा वर्किङ नोट बनाउन सिकाएको छु। वर्किङ नोट कम्पलसरी भएन हैन, वर्किङ नोट नबनाइकन गर्न सक्छौ तिमीले। त्यसैलाई तिमीले डायट गर्न जान्नु पर्यो। वर्किङ नोट बनाउन चाहिँ अलिक सजिलो हुन्छ। वर्किङ नोट आफ्नो तरिकाको हुन्छ। बुकहरुमा एउटा तरिकाको तिमी वर्किङ नोट देखेको छौ। अब तिमीहरुलाई टिचरले पिसी वर्किङ नोटहरु फरक फरक तरिकाले वर्किङ नोट बनाएको पाउँछु। मैले चाहिँ एउटा डिफरेन्ट तरिकाले वर्किङ नोट बनाउँछु। यहाँ मैले एउटा कोलममा एप्लिकेसन लेखेको छु, एउटा कोलममा शेयर लेखेको छु, अर्कोमा एक्सेस भनेको एक्सेस एप्लिकेसन भन्नु खोजेको हो। अब यसलाई सबैभन्दा पहिला टेबलमा भर्न सिकाउँछु। टेबल भर्न सजिलो पनि छ। अब क्वेशनले शेयर कसरी एलोकेट गर्ने भन्ने कुरा क्वेशनले भन्दिएको छ। सबैभन्दा पहिला हेर त, टोटल एप्लिकेसन कति हो हाम्रो? 15,000 हो भने मैले टोटल एप्लिकेसन त्यो 15 त्यहाँ मैले ग्रीन कलर देखाएको छु, त्यहीबाट मैले 15,000 सारेको। टोटल एप्लिकेसन कति छ हाम्रो? 15,000। त्यसलाई मैले ग्रीन कलर गरेँ सिमिलरिटी देखाउनलाई। टोटल इस्यु शेयर हाम्रो कति हो त? टोटल इस्यु शेयर हाम्रो 10,000 हो। मैले यहाँ पनि 10,000 देखाएँ। यसलाई मैले सेम कलर देखाउन मैले येलो कलर देखाइदिएँ। टोटल एप्लिकेसन 15,000 हो, टोटल एलोकेटेड इस्यु शेयर 10,000 हो। ओ 10,000 शेयरलाई 15,000 एप्लिकेसनमा कसरी एलोटमेन्ट गर्ने त? त्यो क्वेशनले तिमीलाई सधैँ भन्दिएको हुन्छ। क्वेशनमा सबैभन्दा पहिलो कन्डिसनमा जाऊ। एप्लिकेसन फर 4,000। 4,000 एप्लिकेसनलाई फुल शेयर दिने भने के हो त? 4,000 लाई 4,000 नै शेयर इस्यु गरे त्यो फुल हुन्छ। अब एप्लिकेसन 4,000 थियो, उसलाई शेयर पनि 4,000 इस्यु गरे भने त्यहाँ एक्सेस एप्लिकेसन हुन्छ? हुँदैन, नील। एक्सेस एप्लिकेसन भनेको एप्लिकेसन र शेयरको डिफरेन्स। 4,000 माइनस 4,000 नील भयो। नेक्स्ट इन्स्टलमेन्ट नेक्स्टमा के छ हेर त? नेक्स्ट स्टेपमा 9,000 एप्लिकेसनलाई 6,000 शेयर इस्यु गर्ने भनेको छ। अब हेर्नु त 9,000 शेयरलाई 6,000 शेयर इस्यु गरे त 9,000 एप्लिकेसनलाई 6,000 शेयर इस्यु गरे त एप्लिकेसन कति एक्सेस भयो त? 3,000 एप्लिकेसन एक्सेस भयो। अब त्यसपछि फाइनल ग्रुपमा हेर त, रेस्ट एप्लिकेसन नो एलोटमेन्ट भनेको छ। रेस्ट एप्लिकेसन भनेको अब रिमेनिङ एप्लिकेसन। टोटल एप्लिकेसन हाम्रो 15,000 थियो, त्यसमा 9,000 र 4,000 कति भयो त? यो टोटलमा 13,000 भयो। 13,000 एप्लिकेसन कुरा क्वेशनले भनेको अनुसार हामीले सेटल गरिसक्यो। अब रिमेनिङ एप्लिकेसन कति हो त? 13,000 मा कति एड गरेपछि 15,000 हुन्छ त? भन्दा रिमेनिङ 2,000 एप्लिकेसन भनेको रेस्ट एप्लिकेसन हो। 2,000 एप्लिकेसनलाई के भनेछ त? नो एलोटमेन्ट। नो एलोटमेन्ट भनेको शेयर नबाड्ने भने हो, अर्थात् 0। एलोटेड गर्न पनि अब भन्दै हेर त माथि 4,000 प्लस 6,000 10,000 अलरेडी भइसकेको छ। यसको मतलब यो के हो त? नो एलोटमेन्टको शेयर नदिने भने हो। यसको मतलब एक्सेस एप्लिकेसन कति हुने भयो त? 2,000 एप्लिकेसन एक्सेस हुने भयो। अब मैले एक्सेस एप्लिकेसन निकाल्, तर मैले वर्किङ नोट के भनेको छु त? एक्सेस एप्लिकेसन मनी निकाल्ने भनेको छु। मनी निकाल्ने हो भने 3,000 एप्लिकेसन एक्सेस हो अथवा बढी हुनु भनेको कति रुपियाँ बढी हुने त? कति रुपियाँमा चाहिँ बढी हुने हो त भन्दा एउटा एप्लिकेसनको रेट कति हो त? 15 रुपियाँ हो। त्यसलाई जहिले नै एक्सेस एप्लिकेसनलाई एप्लिकेसन रेटसँग मल्टिप्लाई गर, कति आउँछ त? 45,000 आउँछ। नेक्स्ट वान 2,000 एप्लिकेसन एक्सेस हुँदा त्यसलाई पनि के मल्टिप्लाई गर त? एप्लिकेसनको रेटले नै मल्टिप्लाई गर। त्यो गर्दा कति आउने भयो त? यो भनेको चाहिँ ₹30,000 आयो। पहिले यति मात्रै राख, यसो काम कहाँ के हुन्छ अलि पछाडि कुरा गर्नुला। मैले यति मात्रै निकाले कि हाम्रो टोटलमा 5,000 एप्लिकेसन एक्सेस भएको थियो। त्यो भनेको टोटल हाम्रो 75,000 हाम्रो बढी पैसा उठ्ने हो। किनकि एउटा एप्लिकेसनमा 15 रुपियाँ पैसा 15 रुपियाँ उठ्छ भने 5,000 एप्लिकेसन बढी हुँदाखेरि अभियसली 75,000 चाहिँ के हुन्छ? हाम्रो एमाउन्ट एक्सेस हुन्छ। अब एउटा के गर्ने, कहाँनिर यसको युज हुन्छ? अब हामी पछि सोलुसन गर्दै आउँदा त्यो कुरा आउँछ। अब हामी जर्नली बनाऊ। जर्नलीमा हामी एप्लिकेसन एलोटमेन्ट अफ फर्स्ट एन्ड फाइनल जर्नल बनाऊ भनेको छ। फर्स्ट हामी के इन्ट्री बनाऊ त? एप्लिकेसन इन्ट्री बनाऊ। एप्लिकेसन इन्ट्रीको फर्स्ट इन्ट्रीलाई के भनिन्छ त? एप्लिकेसनको फर्स्ट इन्ट्रीलाई हामी रिसिभ इन्ट्री भन्छौँ। र एप्लिकेसनको रिसिभ इन्ट्री हामीले शेयर भन्ने च्याप्टर जति ठाउँमा हामीले यो एप्लिकेसन इन्ट्री बनाउँछ त्यहाँ कहिले पनि चेन्ज हुँदैन। रिसिभ भन्ने त्यो क्यास कलेक्सन हुने हो। नर्मल त्यसलाई हामी के लेख्छौँ त? बैंक एकाउन्ट लेख्छौँ। बैंक एकाउन्ट डेबिट टु शेयर
एप्लिकेसन एकाउन्ट क्रेडिट गर्छौँ। यसको न्यारेसन नर्मल लेखे हुन्छ बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड। यसलाई हामी स्पेसली यो रिसिभलाई म अलि बढी फोकस गर्छु किन यसलाई हामीले पढ्दा रिसिभ इन्ट्री भनेर पढ्छौँ। अब एमाउन्ट देखाउने तरिका एप्लिकेसनको रेट कति छ। एप्लिकेसनमा क्याश कलेक्सन हुँदाखेरि एउटा एप्लिकेसनमा कति क्याश कलेक्सन हुन्छ त भन्दा एप्लिकेसन रेट हेर्ने हो 15। अब अरू सबै ठाउँमा नम्बर अफ सेयरले मल्टिप्लाई गर्ने रेटलाई, तर एप्लिकेसन रिसिभिन्टीमा चाहिँ नम्बर अफ एप्लिकेसनले मल्टिप्लाई गर्ने हो। किनकि एप्लिकेसनमा पैसा उठ्दा त जसले एप्लिकेसन भर्छ सबैले पैसा पे गरेको हुन्छ। हामीसँग कतिवटा एप्लिकेसन उठेको छ त 15,000 उठेको छ। 15,000 सँग 15 दरले पैसा उठ्ने भयो जी। टोटलमा हाम्रो एप्लिकेसनमा कति पैसा उठ्यो त 2,25,000। अब एमाउन्ट यता पनि 2,25,000 भयो। एप्लिकेसनको फर्स्ट एन्ट्री रिसिभ एन्ट्री सकेपछि सेकेन्ड एन्ट्री ट्रान्सफर एन्ट्री हो। ट्रान्सफर एन्ट्रीमा हामीले त्यहाँ धेरै कुराहरू लेख्छौँ। त्यो सबै कुरा पहिला इन्ट्री लेखेर एमाउन्ट चढाउने होइन। त्यो इन्ट्री त तलमाथि हुनसक्छ, थप गरेर हुनसक्छ। क्वेसन कन्डिसन छ कहिले कुन इन्ट्री लेख्नुपर्छ कहिले कुन इन्ट्री लेख्नुपर्छ, त्यो पहिला घोक्ने होइन। स्टेप बाई स्टेप गर्दै गएपछि त्यो कुरा कुन कुन चाहिने कुरा अटोमेटिक आउँछ। एउटा कुरा के छ भने एप्लिकेसन एमाउन्टलाई क्यान्सल गर्दा क्यापिटल एकाउन्ट ल्याउने हो। जे यसको पहिला बेसिक इन्ट्री चाहिँ के गर्ने त भन्दा एप्लिकेसन एकाउन्ट क्यान्सल गर्न अघि क्रेडिट थियो, यसलाई के गर्नु पर्यो त डेबिट गर्नु पर्यो। सेयर एप्लिकेसन एकाउन्ट डेबिट गर टु सेयर क्यापिटल एकाउन्ट गर। बेसिक एन्ट्री यति चाहिँ लेख। अरू पछि के थप्नु पर्छ पछि हेरौँ होला। सेयर एप्लिकेसन एकाउन्ट सेयर क्यापिटल गरिसकेपछि अब यो सेकेन्ड इन्ट्री हो। यो एप्लिकेसन इन्स्टलमेन्टको सेकेन्ड इन्ट्री हो। र मैले के चाहिँ भन्छु भने हरेक इन्स्टलमेन्टको फर्स्ट इन्ट्रीसँग सेकेन्ड इन्ट्री रिलेटेड हुन्छ। तिनीहरू एकअर्कामा कनेक्टेड हुन्छ। सोझै देखिँदै हेर त एप्लिकेसन इन्ट्रीको फर्स्ट इन्ट्रीमा के एकाउन्ट छ एप्लिकेसन एकाउन्ट छ भने सेकेन्डमा नि के आएको छ एप्लिकेसन एकाउन्टै आएको छ। एकाउन्ट कमन भएपछि एमाउन्ट पनि कमन हुनुपर्छ। फर्स्ट इन्ट्रीमा एप्लिकेसन एकाउन्टमा टोटलमा कति छ 2,25,000 ले क्रेडिट भएको छ भने अब यहाँ 2,25,000 ले के गर्नुपर्छ त डेबिट गर्नु पर्यो। यति गरिसकेपछि अब हामी सेयर क्यापिटल एकाउन्टमा फेरि के गर्दैनौँ त 2,25,000 लाई नै क्रेडिट गर्दैनौँ। किन गर्दैनौँ म त्यसको रिजन भन्छु। किनकि 2,25,000 भनेको यो एमाउन्ट भनेको कतिवटा सेयर किन्नलाई उठेको पैसा हो त 15,000 सेयर किन्नको लागि उठेको पैसा हो। क्यापिटल एकाउन्ट त्यो मात्रै हो, जति हामीले जति सेयर बेच्न सक्छौँ त्यो मात्रै क्यापिटल एकाउन्ट हो। एप्लिकेसनको 50,000 लाई पर्यो त, तर हामीसँग इस्यु गरेको सेयर त कति मात्रै छ त 10,000 मात्रै छ भने यो 10,000 लाई उठेको एमाउन्ट मात्रै केमा ट्रान्सफर गर्न पाइन्छ त क्यापिटलमा ट्रान्सफर गर्न पाइन्छ। त्यही भएर के भन्छ सेयर क्यापिटल एकाउन्टमा चाहिँ क्यापिटल के अरे एप्लिकेसनको रेटसँग नम्बर अफ सेयर मल्टिप्लाई गर्ने। यो गर्दा जति आउँछ त्यो एमाउन्ट सेयर क्यापिटल हुन्छ। कति आयो त 1,50,000 आयो। यदि यो गर्ने बित्तिकै तिम्रो के भयो त डेबिट क्रेडिट इक्वल भयो नि इन्ट्री सक्यो। नर्मली त्यो कस्तो बेलामा इक्वल हुन्छ भन्दा इस्यु सेयर र एप्लाइड सेयर इक्वल भएको बेला त्यो अटोमेटिक इक्वल हुन्छ। त्योभन्दा पछाडिको फर्दर प्रोसेसर हामी जान पर्दैन। अहिले इक्वल भएन। कति इक्वल भनेर त डेबिट साइडमा 2,25,000 छ क्रेडिट साइडमा 1,50,000 छ। डिफरेन्स 75,000 डिफरेन्स भयो। त्यो 75,000 हामीले अघि नै ओरिजिनलमा निकाल्दा चाहिँ एउटा ग्रुपको 45,000 छ अर्को ग्रुपको 30,000 छ। अब मैले एउटा कुरा लेख्न बिर्सेछु हेर त यसलाई मैले लेख्न त आवश्यक छैन तर भने सजिलो 4,000 एप्लिकेसनलाई 4,000 सेयर पर्यो भने यसलाई हामी नर्मली फुल ग्रुप भन्छौँ। अर्को 9,000 एप्लिकेसन तर 6,000 सेयर पर्छ भने एप्लिकेसन भन्दा सेयरको नम्बर के छ त कम छ भने अथवा एप्लिकेसन र सेयरको रेसियोमा के छ त एप्लिकेसनको कम्पेयरमा सेयरको रेसियो चाहिँ बिलो 1 छ भने त्यसलाई हामी के गर्छौँ भन्छ त प्रोराटा भन्छौँ। अनि अर्को 2,000 एप्लिकेसनलाई हामीले सेयरै दिएको छैनौँ त्यसलाई हामी के भन्छ त रिजेक्ट भन्छौँ। यो लेख्न आवश्यक छैन तर तिमीले सोलुसन गर्दाखेरि त्यो प्रोराटा रिजेक्ट भन्ने वर्डले के गर्छ त तिमीलाई त्यहाँ सोलुसन गर्न सजिलो बनाएर राखेको हुन्छ। अब हाम्रो यहाँ 75,000 इक्वल भएको छैन। अब मैले यो 75,000 हेरेर त 45 र 30 लाई हामीले एड गऱ्यो भने त 75 हुन्छ। यदि मैले कतैबाट यो एमाउन्टलाई हामीले एडजस्ट गर्न सक्यो भने जर्नल बराबर हुन्छ। जर्नल अमाउन्ट बराबर अमाउन्ट मैले के गर्न सिकाउँछु भन्दा सबैभन्दा पहिला मैले कसरी सिकाउँछु भने
रिजेक्ट ग्रुप हेर, रिजेक्ट ग्रुपमा कतिवटा एप्लिकेसन परेको थियो 2000 एप्लिकेसन परेको थियो। सबै रिजेक्ट भएपछि उसको कति एमाउन्ट चाहिँ एक्सेस भएको छ त 30,000 एक्सेस भएको छ। 30,000 एक्सेस भएको एमाउन्टलाई अब हामी के गर्दैन भन्दा अब भोलि मिलाउला भन्ने ठाउँै हुँदैन। सेयरै नदिएपछि अब भोलिसँग एलर्टमा उसँग पैसा उठाउनु पनि छैन, कलको पैसा उठाउनु पनि छैन भने रिजेक्ट ग्रुपको एक्सेस मनलाई हामीले दायाँ बायाँ केही नगरिकन रिफन्ड गर्नुपर्छ। रिफन्ड गर्दा कलेक्सन हुँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ भने रिफन्ड हुँदा के गर्नुपर्छ त ब्याङ्क एकाउन्टलाई क्रेडिट गर्नुपर्छ। अब यतिकै लेखेर भयो, तर मैले यहाँ तिमीलाई सजिलो के हो त रिजेक्ट भनेर लेख्न सिकाएको छु। त्यो लेख्यो भने के हुन्छ कहाँको पैसा सार्ने भने सही हुन्छ कि। रिजेक्ट ग्रुप एक्सेस भने कति हो त 30,000 हो। मैले यहाँ 30,000 गरेर यहाँ देखाउँछु। यति गरी चाहिँ हाम्रो एक्सेस अघि डिफरेन्स एमाउन्टको त 75 थियो, त्यो रेन्ज कतिमा घट्यो त अब 45 मा घट्यो। त्यो 45 भने प्रो राटाको 45 हो। अब यसलाई के गर्ने त भन्दा प्रो राटाको एक्सेस मनलाई चाहिँ हामी रिफन्ड गर्दैनौँ। किन रिफन्ड गर्दैनौँ भन्दा यो 9,000 एप्लिकेसन गरे उसले 6,000 सेयर पाएको छ। उसले 9,000 मा सेयर नपाएको त 6,000 सेयर त पाएको छ भने 6,000 सेयरको त उसँग भोलि एलर्टमेन्टको पैसा कलेक्सन गर्ने बाँकी छ, कलको पैसा कलेक्सन गर्न बाँकी छ भने भोलि कलेक्सनै गर्न बाँकी छैन, आज उसको पैसा रिफन्ड गर्ने होइन। त्यो पैसालाई नेक्स्ट इन्स्टलमेन्ट एडजस्ट गर्ने हो। कसरी एडजस्ट गर्ने त भन्दा अब यो एप्लिकेसन एक्सेस भएको एमाउन्टलाई नेक्स्ट इन्स्टलमेन्ट एडजस्ट गर्ने हो। अब त्यसको लागि क्वेसनमा एक्चुअली गरेर त एप्लिकेसन पछिको नेक्स्ट इन्स्टलमेन्टको नाम के हो त एलर्टमेन्ट हो। एलर्टमेन्ट एकाउन्ट भनेर लेख। सेयर एलर्टमेन्ट एकाउन्टमा यति मात्रै लेख्नु, तर मैले तिमीलाई यो चाहिँ कहाँको पैसा हो त प्रो राटा ग्रुपको पैसालाई चाहिँ हामीले एलर्टमेन्टमा ट्रान्सफर गर्छौँ भनेर देखाउनु खोजेको। त्यो ट्रान्सफर गर्दाखेरि अब एलर्टमेन्ट एकाउन्टमा कति ट्रान्सफर गर्दा यहाँ 45,000 छ। तिमीले ब्लाइन्डली 45,000 कहिले नसार्नु। अब मैले 12 क्लासको क्वेसनको केसमा चाहिँ म के भन्छु भन्दा 99% क्वेसनमा लगभग 45,000 डाइरेक्ट सार्दा मिल्छ, तर 1% मिल्दैन। त्यही भएर 1% पनि त रिस्क हो नि, त्यो रिस्क नलिने। त्यही भएर यसलाई चेक गर्ने। त्यसको चेक गर्ने तरिका धेरै छ। त्योमध्ये मैले एउटा के तरिका भन्छु भन्दा क्यालकुलेटर लिने। मैले यहाँ के लेखेको छु एलर्टमेन्ट एकाउन्ट लेखेको छु। एलर्टमेन्ट एकाउन्टको पहिला रेट लेख्ने 25। त्यो 25 लाई जस्तो मैले यो 45,000 को कुरा चेक गर्न खोज्दैछु भने त्यसको चेक गर्ने सेयर कुन हो त 10,000 हो र होइन। 10,000 टोटल सेयर हो। यो 45,000 एमाउन्ट 10,000 को होइन, ओन्ली प्रो राटा सेयर 6,000 को मात्रै हो भने अब तिमीले यहाँ क्यालकुलेटरमा रफली चेक गर्दाखेरि एलर्टमेन्टको रेटलाई प्रो राटाको सेयर अझै तिमीलाई सजिलै भइहाल्यो। प्रो राटा वालाको सेयरले मल्टिप्लाई गर्ने जहिले पनि। यो गर्दा कति आयो त भन्दा 1,50,000 आयो। अब एक्चुअली हेर्ने अघि तिमीले ओर्किनोटमा निकालेको एमाउन्ट हेर 45,000 छ, तिम्रो क्यालकुलेटर निकालेको एमाउन्ट हेर 1,50,000 छ। यसले भनेको के भन्दा जस्तो अघि एप्लिकेसनमा हाम्रो प्रो राटा सेयरको एक्सेस एमाउन्ट भएको 45,000 हो। अब त्यसलाई हामीले एलर्टमेन्टमा मिलाउन खोज्दैछौँ भने त्यो 6,000 सेयर एलर्टमेन्टमा पैसा तिर्नु पर्दा कति तिर्नु पर्थ्यो त 150 तिर्नु पर्थ्यो। तिर्नु पर्ने नि 150 आज बढी भएको छ म 45 छ भने यो 45 सबै कहाँ मिलाउन सकिन्छ त एलर्टमेन्टमा मिलाउन सकिन्छ। यदि के भएको भए सपोज यो मल्टिप्लाई गर्दा 15 मात्रै आइदिएको भए एलर्टमेन्टमा जम्मा पे गर्नुपर्ने एमाउन्टै 15,000 छ भने 45,000 सबै एलर्टमेन्ट मिलाउनु भने पाइन्छ र पाइँदैन, त्यहाँ अझै पैसा बढी हुन्छ। त्यो नेक्स्ट इन्स्टलमेन्टमा लानुपर्छ। त्यसलाई मैले के सजिलो तरिका सिकाउँछु भने अब त्यो पैसा बढी बा पैसा कम बा भनेर त्यो भन्न थाल्यो भने धेरै स्टुडेन्ट पजल हुन्छ। तर म चाहिँ के सिकाउँछु भने क्यालकुलेटरमा हेर 150 आएको छ, अहिलेको ओरिजिनलमा हेर 45 आएको छ भने तिमीले सिम्पल के बुझ त्यो 45 र 150 मा कुन चाहिँ लोएस्ट भ्यालु हो। जुन चाहिँ लोएस्ट भ्यालु हुन्छ त्यसलाई एलर्टमेन्टमा लेख। जस्तै हेर त 150 र 45 मा कुन लोएस्ट भ्यालु हो 45 लोएस्ट भ्यालु हो भने चाहिँ मैले यहाँ के लेख्छु त 45 लाई म यहाँ लेख्छु। लोएस्ट भ्यालु भनेको लेख्दाखेरि तिम्रो जर्नल इक्वल भयो कि भएन। जर्नल इक्वल भयो भने बुझ्नु पर्यो अब हामी यो भन्दा अर्को स्टेपमा जानु परेन भनेर बुझ्नु पर्यो। यदि जर्नल इक्वल भएन भने अर्को स्टेपमा जानुपर्छ भनेर बुझ्नु पर्यो। जस्तै एक्जाम्पल अहिले जस्तै यो मल्टिप्लाई त्यति आउँदैन। सपोज यो मल्टिप्लाई गर्दा कति आएको भए तिम्रो क्यालकुलेटरमा 15,000 मात्रै आएको भए फेरि कम्पेयर गर्दा क्यालकुलेटरमा 15,000 आयो, ओरिजिनलमा 45,000 आयो, कुन चाहिँ लोएस्ट भ्यालु हो त 15,000 लोएस्ट भ्यालु हो। त्यसलाई मैले यहाँ के लेख्थेँ त त्यसलाई मैले यहाँ 15,000 लेख्थेँ। अब 15,000 लोएस्ट भ्यालु लेख्दाखेरि अब फेरि हेर्नु पर्यो जर्नल बराबर भयो कि भएन त 15 राखेर त बराबर हुँदैन। हजुर बराबर नहुनुको अर्थ अब के बुझ्नु पर्यो त हाम्रो पैसा अझै अर्को स्टेपमा जान्छ भनेर बुझ्नु पर्यो।
त्यसलाई के अर्थो त एलटमेन्टमा बढी भएपछि कहाँ जानु पर्थ्यो त एलटमेन्ट पछिको नेक्स्ट इन्स्टलमेन्ट इन्स्टलमेन्ट नाम के हो त फर्स्ट एन्ड फाइनलको गर्नु पर्थ्यो तर अहिले हाम्रो यो कन्डिसन छैन हाम्रो के भएको छ त यो मल्टिप्लाई गर्दा कति आएको छ 150 आएको छ लोएस्ट भ्यालु कुन हो त 45 हो यति भएपछि हाम्रो जर्नल इक्वल भयो अब नेक्स्ट इन्स्टलमेन्ट जान परेन narration being share application money transfer यसलाई हामी स्पेशली के इन्ट्री भनेर पढ्छौं त ट्रान्सफर अथवा ट्रान्सफर इन्ट्री भनेर पढ्छौं फर्स्ट इन्ट्री सक्यो अब सेकेन्ड इन्ट्री सरी थर्ड इन्ट्री यसलाई हामी एलोटमेन्ट इन्ट्री भन्छौं यो लेख्न पर्ने हैन मैले बुझाउँदा एलोटमेन्ट इन्ट्री एलोटमेन्ट इन्ट्रीको फर्स्टमा हामी ड्यू इन्ट्री भन्छौं नर्मली एलोटमेन्ट इन्ट्रीको ड्यू इन्ट्रीलाई तीनटा कुराले फेयर गर्छ पार प्रिमियम र डिस्काउन्ट पारमा हुँदाखेरि एउटा इन्ट्री हुन्छ प्रिमियममा हुँदा एउटा इन्ट्री हुन्छ डिस्काउन्ट हुँदा एउटा इन्ट्री हुन्छ जेमा भयो नि एलोटमेन्टको ड्यू इन्ट्री भने दुईटा कुरा चाहिँ कन्फर्म हुन्छ शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट यो चाहिँ कन्फर्म हो शेयर एलोटमेन्ट अकाउन्ट शेयर क्यापिटल अकाउन्ट गरिसकेपछि यदि शेयर केमा इस्यु गरेको भए पारमा इस्यु गरेको भए पार भनेको नो प्रॉफिट नो लस 50 को शेयर 50 मा इस्यु गर्यो प्रॉफिट नि भएन लस नि भएन भने तिम्रो इन्ट्री केही पनि थप्न पर्दैन यदि शेयर डिस्काउन्ट इस्यु गर्ने भनेको भए डिस्काउन्टमा शेयर इस्यु गर्ने भनेको लस हो के तिमीले शेयरलाई छोडेर अर्को कुनै सामानमा कम्पेयर गर न 50 को सामान 45 रुपैयाँ 5 रुपैयाँ लस भएन त्यसैले डिस्काउन्टमा शेयर इस्यु गर्ने भनेको के हो त लस हो लसलाई कति देखाउनु पर्छ त भन्दा अल एक्सपेन्सेस एन्ड लस आर डेबिट हाम्रो त्यो बेसिक जर्नलको रुल हो नि एक्सपेन्सेस र लसहरुलाई के गर्नुपर्छ डेबिट गर्नुपर्छ त्यसले मैले डेबिट गर्नुपर्छ तर यो क्वेशन केमा इस्यु गरेको हो त प्रिमियम इस्यु गरेको प्रिमियम भनेको त प्रॉफिट हो नि हेर त 50 को शेयर 55 मा बेचेको छ पैसा त 5 रुपैयाँ बढी आएको छ प्रिमियम भनेको प्रॉफिट हो र हामीलाई के थाहा छ त अल इन्कम एन्ड गेन अल इन्कम एन्ड प्रॉफिट आर क्रेडिट सबै इन्कम र प्रॉफिट के हुनुपर्छ त क्रेडिट हुनुपर्छ त्यसो नि प्रिमियम भएको बेला क्रेडिट साइडमा के थाहा पर्ने छ त शेयर प्रिमियम अकाउन्ट क्रेडिट गर्नुपर्छ यति गरिसकेपछि अब न्यारेसन हाम्रो के हुन्छ त सिम्पल न्यारेसन बिङ शेयर एलोटमेन्ट मनी यसलाई हामी ड्यू इन्ट्री भनेर पढ्छौं एलोटमेन्ट मनी जर्नल बनाइसकेपछि एमाउन्ट चढाउने क्वेशनमा त्यहाँ के भने त्यो मतलब भएन इन्क्लुडिङ भने त्यो 25 भित्र प्रिमियम छ भने हो भने अब एलोटमेन्ट अकाउन्टमा एलोटमेन्ट कति रेट दिएको छ त्यो लेख्नु अब केले मल्टिप्लाई गर्ने भन्दा एलोटमेन्टबाट कोसँग पैसा माग्ने हो त एप्लिकेसन दिएको 15000 सँग पैसा माग्ने हो कि शेयर बाँडेको 10000 सँग पैसा माग्ने हो त भन्दा 10000 सँग पैसा माग्ने त्यसैले एप्लिकेसनको रिसिभ इन्ट्रीमा चाहिँ नम्बर अफ एप्लिकेसन मल्टिप्लाई गर्ने बाँकी सबैमा नम्बर अफ शेयर मल्टिप्लाई गर्ने जति शेयर बाँडे त्योसँग पैसा माग्ने त हो नि कति आउनु पर्यो 2,50,000 आयो अब प्रिमियम पनि हामी डाइरेक्ट निकाल्न सक्छौं प्रिमियम रेट कति भनेछ एउटा शेयरमा 5 रुपैयाँ प्रिमियम भनेछ कतिवटा शेयर छ त 10,000 शेयर छ यो भएपछि कति आउने भयो त यो प्रिमियम 50,000 आयो अब पालो बस्यो क्यापिटलको यसलाई पनि त्यो रेट माइनस गरेर निकाले हुन्छ त्यतिरै टाउको दुखाउनु पर्दैन हामीले नर्मली डबल सिस्टममा के पढाछौं अकाउन्टमा डेबिट क्रेडिट इक्वल हुनुपर्छ भने पढाछौं इक्वल हुनुपर्छ भने डेबिटमा 250 छ क्रेडिटमा 50 भइसक्यो कति भने इक्वल हुन्छ त सिम्पल 2 लाख यति गरेपछि हाम्रो एलोटमेन्टको ड्यू इन्ट्री पनि सक्यो नेक्स्ट इन्ट्री फोमा एलोटमेन्टको रिसिभ इन्ट्री र यो के थाहा छ भने एलोटमेन्टको र कलको रिसिभ इन्ट्रीलाई दुईटा कुराले फेयर गर्छ एउटा कलसिन एरर एउटा कलसिन एडभान्स एरर छ भने क्वेशनमा फेल टु पे डिड नट पे अनपेड नन पेमेन्ट नतिरेको कुरा जनाउने कुरा दिएको हुन्छ एडभान्स छ भने पेड इन्टायर अमाउन्ट पेड होल अमाउन्ट पेड टोटल अमाउन्ट पेड फुल अमाउन्ट यस्तै दिएको हुन्छ सबै पैसा तिर्यो भन्ने कन्डिसनको क्वेशन दिएको हुन्छ पछि एलोटमेन्टको रिसिभ इन्ट्रीलाई कलसिन एरर र कलसिन एडभान्सले फेयर गर्न सक्छ फेरि जतिखेर आउँछ भने चाहिँ कन्डिसन हेर्नु पर्यो क्वेशनमा अब मैले त्यहाँ क्वेशन मैले हेरेको छैन क्वेशन हेर्नु भन्दा अगाडि पहिला बेसिक इन्ट्री चाहिँ लेखौं रिसिभ इन्ट्री हो रिसिभमा पैसा आउँछ बैंक अकाउन्ट के गरौँ त डेबिट गरौँ अनि क्रेडिटमा के भने त एप्लिकेसन अमाउन्ट रिसिभ हुँदै शेयर एप्लिकेसन अकाउन्ट क्रेडिट भएको थियो अब एलोटमेन्टमा के हो त शेयर एलोटमेन्ट अकाउन्टलाई के हो त
क्रेडिट गर। यति गरी चाहिँ अरु कुरा के छ भने म पछि क्वेशन हेर्नै बाँकी छ। अब मैले के गर्छु त भन्दा एलटमेन्टको यो 3 नम्बरको भनेको ड्यू एन्ट्री फर्स्ट एन्ट्री हो, जो 4 नम्बरमा चाहिँ रिसिभ एन्ट्री के हो त सेकेन्ड एन्ट्री हो। र हरेक एन्ट्रीमा हरेक इन्स्टलमेन्टको फर्स्ट र सेकेन्ड एन्ट्रीमा के कुरा कमन हुन्छ, एउटा न एउटा केही कुरा कमन हुन्छ। अघि एप्लिकेसन कमन भएको थियो, अब यहाँ के कमन छ त एलटमेन्ट एकाउन्ट कमन छ। यहाँ एलटमेन्ट एकाउन्ट कमन छ, डेबिटमा एलटमेन्ट एकाउन्ट, क्रेडिटमा एलटमेन्ट एकाउन्ट। एलटमेन्ट एकाउन्ट कमन छ नि एमाउन्ट पनि कमन हुनुपर्छ। त्यसो भने एलटमेन्टमा जम्मा जम्मी कति छ 3 नम्बरमा 250 छ। एलटमेन्ट भने 250 टोटल एमाउन्ट हो। यसमा हामी के गर्छौं त अघि एप्लिकेसनमा बढी भएको पैसा एलटमेन्ट हामीले कति मिलाएको छ त 45,000 मिलाएको छौं भने यो त अब त उठ्दैन नि त। त्यसलाई के गर्नुपर्छ हामी यहाँ माइनस गर्नुपर्छ। टोटल 250 एलटमेन्ट उठ्नु पर्ने मध्ये 45 त पहिले उठिसकेको छ भने अब उठ्न मागी कति मात्रै हो त 2,05,000 मात्रै हो। अब क्वेशनमा के भएन त अघि मैले भने जस्तो फेल टु पे को कुरा नि आएन अथवा पेड इन्टायर एमाउन्टको कुरा एडभान्स अथवा एररको कुनै पनि कुरा आएन भने इफ अल मनी वा ड्युली रिसिभ भन्ने क्वेशन आयो भने बैंक पनि के हुनुपर्छ 2,05,000 हुनुपर्छ। त्यसको लागि अब बल्ल क्वेशन पढाउँछु ल। हेर त यहाँ भनेको छ अल मनी वा ड्युली रिसिभ, सबै पैसा टाइममा कलेक्ट भएको छ रिसिभ भएको छ, बट 400 शेयर अन्डर प्रोराटा। 400 शेयर पनि कुन बेसिसको त प्रोराटा बेसिसको 400 शेयरले, यहाँ यो प्रोराटा भन्नेले अर्थ राख्छ अन्डर प्रोराटा बेसिसको शेयरले के गरेको छ त भन्दा फेल टु पे। फेल टु पे भन्ने कुराले के बुझाउँछ कल सिन एरर बुझाउँछ। कहाँ फेल टु पे भन्यो एलटमेन्टमा नि भन्यो कलमा पनि भन्यो भनेपछि एलटमेन्टमा नि कल सिन एरर देखाउनु पर्यो, कलमा नि कल सिन एरर देखाउनु पर्यो। देखाउँदा अब मैले यहाँ कल सिन एरर देखाउनु पर्यो नि कल सिन एरर सधैँ कता देखाउने रे इस्यु गर्दा कल सिन एरर एकाउन्ट डेबिट गर्नु पर्यो। किनकि यसले एररले त तिम्रो क्याश घटाउँछ, क्याश अथवा बैंक घटाउँदा घटाउने कुरा बैंक जता छ त्यतै लिनु पर्यो। जस्तो डिस्काउन्टहरुमा कसैले जस्तो 1000 रुपैयाँ लिनु पर्ने कसैले 900 रुपैयाँ लिएर चाहिँ 100 रुपैयाँ डिस्काउन्ट दिने जरले के हुन्छ त क्याश अथवा क्याश एकाउन्ट डेबिट 900 डिस्काउन्ट एकाउन्ट डेबिट 100 गरेर बल्ल के गर्छ हामीले कोसालीले हो त्यो रामश्याम हरि के छ त्यसलाई क्रेडिट 1000 गर्छ हैन। एररले के गर्छ हाम्रो बैंक एकाउन्ट घटाउँछ। त्यो हेर बैंक एकाउन्ट जता त्यही साइडमा लेख्नु पर्यो। यति गरेपछि कल सिन एरर देखाउने नर्मल रुल के हो त भन्दा जुन इन्स्टलमेन्टमा कल सिन एरर देखाउने त्यसकै रेट लेख्ने हो। किनकि जस्तो सपोज एउटा शेयर एलटमेन्टमा पुरै पैसा तिर्न हाने कति पैसा दिन आउँछ त 25। तिर्न आएन भने कति तिर्न आउँदैन त त्यो 25 तिर्न आउँदैन। त्यसैले कल सिन एरर देखाउँदा सबैभन्दा पहिला के भन्छ त एलटमेन्टको कल सिन एरर एलटमेन्ट रेट लेख्ने 25। तर यो क्वेशन नर्मल क्वेशन होइन। हामीले मैले भने यदि प्रोराटा वाला क्वेशन नछ भन्दा गाह्रो क्वेशन आउने यही क्वेशन आउने हो। यो भन्दा गाह्रो क्वेशन तिम्रो प्लस 2 मा अरु सोध्दैन। अब मैले 25 हेरेर मैले 25 * 400 गर्न पाउँदिन। किन पाउँदिन भन्दा त्यहाँ एउटा कन्डिसन दिएको छ। क्वेशनले के दिएको छ भने हामीलाई 400 शेयरले पैसा नतिरेको क्वेशनले क्लियर भनेको छ। तर त्यो 400 कोबाट कुन मध्येको हो रे त प्रोराटा मध्येको शेयर हो रे। प्रोराटा मध्येको शेयर भनेको अब गएर त हामीसँग माथि क्वेशनहरु त हामीसँग दुई थरीको शेयर छ। एउटा 4000 एप्लिकेसन दिएर 4000 शेयर पाउने फुल बेसिसको छ। अर्को 9000 एप्लिकेसन दिएर 6000 पाउने प्रोराटा बेसिस छ। अब त्यो 400 चाहिँ कुन मध्येको हो त प्रोराटा मध्येको भने त 6000 मध्येको भएन। अब 6000 मध्येको शेयरले यदि एलटमेन्टको पैसा तिर्दैन भने तिमीले के बुझ्नु भएन त भन्दा यो 25 नै तिर्दैन भनेर बुझ्नु भएन। किन बुझ्नु भएन भन्दा हामीलाई के थाहा छ त यो 6000 शेयरले त एप्लिकेसनमा कति पैसा बढी तिरेको थियो 45000 बढी तिरेको थियो। त्यो बढी तिरेको पैसा हामीले के गरेको छ त एलटमेन्टमा ट्रान्सफर गरेको छौ। हो त्यही ट्रान्सफर गरेर एलटमेन्टको 45 लरे हामी टोटलमा घटाएको हैन भने कल सिन एरर भनेको त नतिरेको पैसालाई कल सिन एरर भन्ने हो, तिरेको पैसालाई कल सिन एरर भन्न पाइदैन। अब हेर त रेटमा 25 भन्नु र टोटलमा 250 भनेको एउटै हो नि त। यदि मैले यहाँ टोटलमा नि के लेखेको भए 250 नै लेखेको भए मैले यहाँ के गर्नु पर्दैन 250 मा टोटलमा 250 छ रेटमा 25 छ त्यसलाई मैले डाइरेक्ट मल्टिप्लाई गर्थे। तर 250 मैले 45 त माइनस गरेको छु नि। माइनस किन गरेको त यो पहिले तिरेको भएर माइनस गरे हो नि भनेपछि त टोटलमा माइनस भएपछि रेटमा माइनस हुनु परेन। त्यसको लागि अब म अलिकति फरक तरिकाले बुझाउँछु। यसले भन्नु खोजेको के हो भन्दा जस्तो प्रोराटा शेयर कति छ त 6000 ले प्रोराटा शेयर 6000 ले के गरेको छ त भन्दा
एलोटमेन्टको पैसा कति बुझाएको छ एलोटमेन्टको पैसा उले ₹45 बुझाएको छ र यो 45 बुझाउने भित्र को पनि पर्छ त यो 400 पनि पर्छ के त्यसो भने अब हामीले रेटमा हिसाब गरौँ न प्रोराटाको 6000 शेयरले एलोटमेन्टको 45000 एमाउन्ट बुझाउँछ भने एउटा शेयरले कति बुझायो होला त एउटा शेयरले कति बुझाउँछ त भन्दा त्यो 45000 लाई तिमीले 6000 ले डिवाइड गर्यो भने एउटा शेयरले ₹7.50 बुझाएन त भनेपछि यो जस्तो एलोटमेन्टमा तिर्नुपर्ने 25 मध्ये 7.5 त कसले बुझाएको रहेछ त यो 400 शेयरले पनि त बुझाएको छ त किनकि 400 को भित्रको त 6000 भित्रको भने अब हामीले यो 7.5 लाई के गर्नु ध्यान घटाउनु पर्छ यो भन्दाखेरि धेरैलाई यो विभिन्न तरिकाले सिकाउँछ पहिला त्यस्तो धेरै पजल गर्नु पर्दैन के यदि प्रोराटा वाला क्वेशनमा एलोटमेन्टमा के आयो त कल सिनेरर आयो भने त्यसमाथि नि प्रोराटा ग्रुप भनेर तोक्यो भने तिमीले सिम्पल गर हेर त रेट 25 भनेको टोटल 250 हो मैले यहाँ 25 लेख्दाखेरि मुनि मैले 250 लेखेको छु तर मैले यहाँ 250 लेखेको छैन 2,05,000 लेखेको छु यहाँ मैले टोटलमा माइनस गरेको छु टोटलमा माइनस गर्ने यहाँ पनि गर्दा माइनस गर्दै सिम्पल टोटलमा कति माइनस भएको छ 45000 माइनस भएको छ भने त्यो 45000 जुन माइनस भएको 45000 छ नि त्यसलाई तिमीले रफली क्याल्कुलेटरमा गरे नि हुन्छ त्यो माइनस भएको 45000 लाई तिमीले सिम्पल के गर त प्रोराटाको शेयरले डिवाइड गर्दै अरूले हैन किनकि त्यो 45000 तिर्ने शेयर को हो त 6000 हो त्यो गर्दा कति आउँछ त अहिलेकै 7.5 आउँछ भनेपछि 6000 शेयरले एलोटमेन्टको 45000 तिरिसकेको छ नि भने एउटा शेयरले कति तिर्यो त 7.5 तिरिसक्यो यो 7.5 त कसले पनि तिर्यो त त्यसो भने यो 400 ले पनि तिर्यो त्यही भएर यो 7.5 लाई चाहिँ के गरेर ध्यान माइनस गर्दियो भनेपछि टोटलमा 25 रुपैयाँ पे गर्नुपर्नेमा 7.5 त अलरेडी पे गरिसकेको रहेछ भने अलरेडी पे गरिसकेको एमाउन्ट घट्दै अब यदि त्यो 400 शेयरले फुल एमाउन्ट पे गर्न आएको भयो भने 25 पैसा बोकेर आउँथेन उले 25 मा उले अगाडि तिरेको 7.5 घटाएर 17.5 मात्र के गर्छ उले त्यहाँ पेमेन्ट गर्न आउँथ्यो भनेपछि अब हामीले कल सिनेर देखाउँदा के गर्नुपर्ने छ त टोटलमा यदि माइनस छ भने नर्मली हामी यहाँ पनि माइनस गर्छौं अनि त्यहाँ माइनस कति एमाउन्ट छ त्यो माइनस भएको एमाउन्टलाई जहिले केले डिवाइड गर त प्रोराटाको शेयरले डिवाइड गर प्रोराटाको शेयरले डिवाइड गर्दा कति आयो त भन्दा 7.5 आयो त्यो 7.5 माइनस गर्दा कति आउँछ त 17.5 आउँछ त्यो 17.5 लाई अब बल्ल के अन्त मल्टिप्लाई गर्ने कतिवटा शेयरले पैसा नतिरेको अरे त 400 शेयरले पैसा नतिरेको अरे जब 400 शेयरले मल्टिप्लाई गर्दियो इन्टु 400 गर यो गर्दा जति आउँछ त्यो नै हामीलाई के हुन्छ त एलोटमेन्टको कल सिनेर हुन्छ यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ त्यो मध्ये एउटा तरिका के हो त भन्दा मैले सिम्पल तरिकाले भनेको छु यदि प्रोराटा बेसिसको केसमा चाहिँ एलोटमेन्टमा कल सिनेर भन्यो भने नर्मली एलोटमेन्टमा त्यो पैसा ट्रान्सफर भएर आएको हुन्छ यहाँ तिमीले माइनस गरेको हुन्छ तिमीले सिम्पल के लेख त पहिला एलोटमेन्टको रेट लेख अनि यहाँ टोटलमा माइनस छ यहाँ पनि माइनस गर कति माइनस छ 45000 छ यो माइनस भएको एमाउन्टलाई अरूले हैन जहिले नि क्याल्कुलेटरले प्रोराटाको शेयरले डिवाइड गर अनि यहाँ जति रेट आउँछ नि त्यसलाई घटाइदियो अनि नत्र यसरी मल्टिप्लाई गराइदियो त्यो भनेको 7000 आयो अब 2,05,000 कलेक्सन हुनुपर्नेमा 7000 चाहिँ के भयो त कलेक्सन भएको छैन भने रिमेनिङ 1 लाख कति त 98,000 चाहिँ कलेक्सन भयो भने बुझ्नु पर्छ यति गरेपछि यसको न्यारेसन के लेख त बिङ यर एलोटमेन्ट मनी रिसिभ लाइक यदि प्रोराटा वाला क्वेशनमा सबैभन्दा एकदमै हार्ड क्वेशन गाह्रो क्वेशन आयो भने यो आउने हो जहाँ हामीले कल सिनेर यहाँ देखाउने हो त्यसमा अरू तरिकाले नि तिमीहरूले क्लासमा अरू सरहरूले अरू तरिकाले नै सिकाएको हुन्छ त्यो तरिकाले आउँछ भने त्यही तरिकाले गर हैन भने सिम्पल तरिका के गर त एलोटमेन्टमा कल सिनेर देखाउँदा पहिला एलोटमेन्टको रेट लेख म फेरि भन्छु अनि यहाँ टोटलमा तिमीले माइनस गरेर देखाएको छ भने यहाँ रेट पनि माइनस गर कति माइनस गर्ने भन्दा यहाँ टोटलमा कति माइनस भएको छ 45 हो त्यो टोटलमा माइनस भएको एमाउन्टलाई सिम्पल केले डिवाइड गरेर जहिले पनि प्रोराटाको शेयरले डिवाइड गर तिमीलाई भने जहाँ जहाँ ओर किनोटको कुराहरू आउँछ सबै ठाउँ प्रोराटा कुरा आउँछ के जस्तो अघि मैले चेक गर भन्दा नि प्रोराटाले चेक गर भने भने त्यो प्रोराटाले डिवाइड गर्दा जति एमाउन्ट आउँछ नि त्यसलाई सिम्पल माइनस गरिदियो अनि नत्रिको शेयरले मल्टिप्लाई गरिदियो यति गर्दा तिम्रो कल सिनेर आउँछ हैन तिमीले क्लासमा सरहरूले पढाउनु भएको अरू कुनै मेथड थाहा छ नि त्यसरी गर्दा नि भयो म चाहिँ यसरी सिकाउँछु क्वेशन नम्बर स्टेप नम्बर 5 हाम्रो एप्लिकेसन एन्टिटी सक्यो एलोटमेन्ट एन्टिटी सक्यो अब के को पालो त कलको नाम के छ त फर्स्ट एन्ड फाइनल कल छ
फर्स्ट एन्ड फाइनलको इन्ट्री नर्मली कलको इन्ट्रीलाई नर्मल क्वेसनमा खासै त्यस्तो केहीले नि इफेक्ट गरेर हुँदैन अब क्वेसनले नि कुनै स्पेशल त्यहाँनिर इन्स्ट्रक्सन दियो भने छुट्टै कुरो नभए फर्स्ट एन्ड फाइनलमा त्यस्तो केही पनि कुराले इफेक्ट गरेको हुँदैन फर्स्ट एन्ड फाइनलको नर्मल ड्यु इन्ट्री के हुन्छ त कलको नाम जे छ त्यही अनुसार कलको नाम चेन्ज गर्ने सेयर कल एकाउन्टमा सेयर फर्स्ट कल एकाउन्ट होला सेयर फाइनल एकाउन्ट होला सेयर सेकेन्ड कल एकाउन्ट होला जे छ त्यो अनुसार नाम गर्ने अहिले कलको के छ नाम सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट गर डेबिट टु के गर त सेयर क्यापिटल एकाउन्ट गर नरेसन लेख being your first and final call money due त्यसलाई हामी नर्मली ड्यु इन्ट्री भनेर पढ्छौँ निकल एमाउन्ट कसरी देखाउँछ सिम्पल जुन इन्स्टलमेन्टको हामीले इन्ट्री बनाउँछ त्यसको रेट हेर्ने हो है एप्लिकेसन रेट हेर्यो कल एलर्टमेन्ट रेट हेर्यो कलमा कलको रेट हेर्छौँ कलमा हाम्रो कति छ रेट हेर त क्वेसनमा 15 रुपिस दिएको छ त्यसलाई के मल्टिप्लाई गर्ने त सबैसँग कलेक्सन गर्ने हैन हामीसँग जति शेयर छ त्यससँग कलेक्सन गर्ने हो 10,000 सँग कलेक्सन गर्ने हो यो भने कति आयो त 1,50,000 1 लाख यति भइसकेपछि हाम्रो कल इन्ट्रीको ड्यु पनि सक्यो अब 6 मा रिसिभ इन्ट्रीमा सिम्पल क्वेसनमा के छ पछि हेर्ने भन्दा सिम्पल रिसिभ भनेपछि के थाहा छ हाम्रो पैसा आउने कुरा हो त्यही भएर के गर त बैंक एकाउन्ट चाहिँ डेबिट गर बैंक एकाउन्ट डेबिट गरिसकेपछि क्रेडिटमा के हो नि त एप्लिकेसनको रिसिभ हुँदा एप्लिकेसन एकाउन्ट क्रेडिट भएको थियो इलेक्ट्रोनिकको रिसिभ हुँदा इलेक्ट्रोनिक एकाउन्ट क्रेडिट गर्नु पर्यो अब कलको रिसिभ हुँदा कलको नाम लेख्नु पर्यो सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट यति गरिसकेपछि अब अरु पछिल्लो कुरा पछि हेरौँला पहिला यति मात्रै भन कि यो फर्स्ट र यो सेकेन्ड इन्ट्रीमा कमन कुरा के छ यहाँ पनि फर्स्ट एन्ड फाइनल कल इन्ट्री छ फर्स्ट एन्ड फाइनल कल एकाउन्ट छ त्यहाँ र यहाँ पनि के छ त फर्स्ट एन्ड फाइनल कल एकाउन्ट छ एकाउन्टको नाम कमन भएपछि एमाउन्ट पनि त कमन हुनु पर्यो नि एमाउन्ट कति छ 150 छ तिमीले 150 यहाँ त्यही 150 लेख्ने हो अब यहाँ मैले अघि एलर्टमेन्टमा गरे जस्तो माइनस गर्दिन किन भन्दा अहिले पो एप्लिकेसनमा बढी भएको पैसा हामीले कहाँ ट्रान्सफर गरेको थियो एलर्टमेन्टमा ट्रान्सफर गरेको थियो अनि त्यो पैसालाई पो हामीले तल माइनस गरेको थियो यहाँ कलमा त ट्रान्सफर भएको छैन यदि कलमा ट्रान्सफर भएको भए अहिले मैले एलर्टमेन्टको रिसिभमा जे काम गरेको थिएँ नि त्यही काम हामी रिपिट हुन्थ्यो अब छैन त्यसैले कलमा 150 लेख्यो यति भएपछि इफ अल मनी वा ड्युली रिसिभ भन्ने कन्डिसन सिम्पल केस भएको भए बैंक पनि 150 हुन्थ्यो तर कन्डिसन हाम्रो के छ त अल मनी वा ड्युली रिसिभ बट 400 शेयर अन प्रोराटा बेसिस फेल टु पे के भन्छ त एलर्टमेन्ट कल मनी भनेको छ जसलाई हामी कल सिनेरियो भन्छौँ अघि हामीले कल सिनेरियो देखाइसकेको छौँ एलर्टमेन्ट अब कलको आफ्नै कल सिनेरियो देखाउँछौँ कल सिनेरियो चाहिँ कता देखाउनु पर्छ रे डेबिट साइडमा देखाउनु पर्छ कल सिनेरियो एकाउन्ट डेबिट यदि गरी कल सिनेरियो एकाउन्ट देखाउँदाखेरि सिम्पल कसरी देखाउनु त भन्दा एउटा शेयरले कलमा पेमेन्ट गर्न हामी कति पेमेन्ट गर्नुपर्छ त 15 रुपिस पेमेन्ट गर्नुपर्छ पेमेन्ट गर्दैन भने त्यो 15 नै पेमेन्ट हुँदैन अब यहाँ अघि मैले 25 मा माइनस 7.5 गरेको थिएँ त्यो काम यहाँ गर्नुपर्छ पर्दैन किन पर्दैन भन्दा अघि टोटल 2,50,000 मध्ये 45,000 हाम्रो अघि एप्लिकेसन उठेको थियो त्यही पैसा हामीले यहाँ माइनस गरेको अब एप्लिकेसन बढी भएपछि हामीले कलमा कुनै अगाडि कलको पैसा अगाडि कहीँ उठेको छ र छैन भने चाहिँ त उसले त सबै पैसा तिरेन यसको मतलब हामीले चाहिँ अघि यहाँ जसरी रेटमा माइनस गरे त्यो रेटमा यहाँ माइनस गर्न परेन अलि सजिलो पनि भयो होला अघि मैले टोटलमा माइनस गर्दा मैले रेटमा पनि माइनस गरेको थिएँ यो क्वेसन यहाँनिर चाहिँ टोटलमा माइनस भएन रेटमा पनि माइनस नहुने रहेछ भने त्यसरी पनि तिमीले एउटा सोझो अर्थमा तिमीले त्यसरी सोलुसन गर्न पनि सक्छौ कति आयो त 6,000 हाम्रो के हो त कल सिनेरियो भयो 150 मा 6,000 कल सिनेरियो भएपछि रिमेनिङ कति चाहिँ कलेक्सन हुनु पर्यो त 144 चाहिँ कलेक्सन हुनु पर्यो यसरी अब यसको न्यारेसन के हुन्छ त being share first and final all money हामी रिसिभ इन्ट्री भनेर पढ्छौँ
रिसिभ एन्ट्री भनेर पढ्छौँ। अब यति भइसकेपछि नर्मली हामीलाई यदि प्रोराटावाला क्वेसनमा साह्रै नै गाह्रो क्वेसन आयो भने यतिसम्म सोध्न सक्छ। अरू सबै प्रोसेस एउटै छ, सिर्फ यो फेल टु पे एलोटमेन्ट मनी भन्दाखेरि त्यो माथि नि कुन बेसिस त प्रोराटा बेसिस भन्दाखेरि के गर्नु पर्यो त हामीले यहाँनिर पहिला एलोटमेन्टको रेट लेख्नु पर्यो। तिमीले नर्मली प्र्याक्टिस गर्दा यहाँनिर तिमीले सधैँ माइनस गरेर देखाएको हुन्छौ, यो माइनस गरेपछि यहाँ पनि टोटललाई माइनस गर्नु पर्यो। अनि यहाँ माइनस जति छ एमाउन्ट छ नि त्यसलाई प्रोराटाको सेलले डिभाइड गरिदियो अनि जति आउँछ त्यसलाई त्यहाँ माइनस गरिदियो। यदि फेरि यो क्वेसन के भइदिएको सिम्पल, फेरि यहाँनिर प्रोराटा बेसिस नभनिकन यो क्वेसनमा फुल बेसिस मात्रै भनिदिएको भए फेरि हामीले के गर्नु पर्थेन त, यहाँ टोटलमा माइनस गर्नु पर्थेन। फुल बेसिस भनेपछि त्यो कुन भित्रको सेयर पर्थ्यो त, यो 4000 भित्रको सेयर पर्थ्यो। 4000 भित्रको सेयरले त पैसा बढी तिरेकै छैन भने यो घटेको 45,000 कसको हुँदैन त, त्यो 400 को हुन्थेन। अनि त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ सोझै 25 × 400 गर्थ्यौँ यदि यहाँनिर फुल बेसिस भनिदिएको भए। यसरी हामीले के गर्छौँ त, एउटा एकदमै प्रोराटावाला क्वेसनमा साह्रै गाह्रो क्वेसन आयो नि यदिसम्म क्वेसन आउँछ तिमीले यसलाई चाहिँ तिमीले के गर्नु पर्यो त भन्दा स्पेसली यो एलोटमेन्टको रिसिभ एन्ट्री बनाउँदा यति नर्मल कुरा देखाउन जान्नु पर्यो, यति गरेको बुझ्नु पर्यो। त्यसलाई तिमीले आफ्नो तरिकाले बुझ्न सक्छौ, अर्को तरिकाले पनि गर्न सक्छौ, यसरी नै गर्नुपर्छ हुन्छ होइन। तर म चाहिँ के गर्छु भन्दा एलोटमेन्टको रेट हेर्न सिकाउँछु। 25 र 250 भनेको रेटमा 25 टोटलमा 250 हो। जब टोटलमा माइनस भएपछि रेटमा पनि माइनस गर्छु। माइनस कति त 45,000 छ, त्यो 45,000 लाई केले डिभाइड गर्छु, प्रोराटाको सेलले डिभाइड गर्छु। जति एमाउन्ट आउँछ त्यही एमाउन्टहरु माथि गएर के गर्छु त माइनस गर्छु। यदि गरे तिम्रो यसको यो वाला यसको कल छिनेर सकिन्छ। ल यो केस यसमध्ये हामीलाई गाह्रो केस हो, यसलाई हामी यसरी सल्भ गर्छौं। अरु कुरा चाहिँ हामी अर्को क्वेसनमा फेरि सल्भ गर्नेछौँ।